हेलो साथीहरू, ओहायो गोजाइमास। मिनानो निहोङ्गो अन्तर्गत च्याप्टर 6 को एकदमै रोचक मिनिङहरू र महत्त्वपूर्ण मिनिङहरू लिएर आज फेरि हामी उपस्थित भइसकेका छौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस्, महत्त्वपूर्ण मिनिङहरू छन्। तपाईँलाई सिम्बोल सहित चाहिँ आज हामी तपाईँहरूलाई देख्नका निमित्त र झट्ट देख्दा बित्तिकै दिमागमा बस्ने खालको तरिकाले हामीले लिएका छौँ सिम्बोल सहित। सो ताबेमास, ताबेमास भनेको खानु, खानासँग कुराहरूलाई ताबेमासको प्रयोग गरिन्छ भन्ने यसरी सिम्बोलिक पनि हामीले आज लिएर आएका छौँ। ताबेमास भनेको खानु, ताबेमास, ताबेमास भनेको खानु, नोमीमास भनेको पिउनु, नोमीमास भनेको पिउनु, ताबेमास भनेको खानु, नोमीमास भनेको पिउनु, सुइमास भनेको धुम्रपान गर्नु, सुइमास भनेको धुम्रपान गर्नु, धुम्रपानसँग सम्बन्धित कुराहरू भयो भने सुइमास, सुइमास भनेको धुम्रपान गर्नु। यसै गरी ताबाको ओ सुइमास भनेको चुरुट तान्नु, ताबाको ओ सुइमास भनेको चुरुट तान्नु, ताबाको मात्र भन्यो भने चुरुट, ताबाको ओ सुइमास भनेपछि चुरुट तान्नु, ताबाको भनेको चुरुट, मिमास भनेको हेर्नु, मिमास भनेको हेर्नु, ताबेमास भनेको खानु, नोमीमास भनेको पिउनु, सुइमास भनेको धुम्रपान गर्नु, ताबाको ओ सुइमास भनेको चुरुट तान्नु, ताबाको ओ सुइमास भनेको चुरुट तान्नु र मिमास भनेको हेर्नु, मिमास भनेको हेर्नु। यसै गरी किकिमास भनेको सुन्नु, किकिमास, किकिमास भनेको सुन्नु, किकिमास भनेको सुन्नु, यो मिमास भनेको पढ्नु, यो मिमास भनेको पढ्नु, किकिमास भनेको सुन्नु, यो मिमास भनेको पढ्नु। यसै गरी खाकीमास भनेको लेख्नु, खाकीमास भनेको लेख्नु, खाकीमास भनेको लेख्नु, खाइमास भनेको किन्नु, खाकीमास भनेको लेख्नु, खाइमास भनेको किन्नु, खाइमास, खाइमास भनेको किन्नु। यसै गरी तोरीमास भनेको फोटो खिच्नु, तोरीमास भनेको फोटो खिच्नु, तोरीमास भनेको फोटो खिच्नु, स्यासिनो तोरीमास भनेको फोटो खिच्नु, स्यासिनो तोरीमास भनेको फोटो खिच्नु। तोरीमास भनेको खिच्नु हुन्छ, विशेष गरी तोरीमास भनेको खिच्नु, स्यासिनो तोरीमास भनेको फोटो खिच्नु, स्यासिन भनेको फोटो, स्यासिन भनेको फोटो। किकिमास भनेको सुन्नु, किकिमास, किकिमास भनेको सुन्नु, किकिमास भनेको सुन्नु, योमिमास भनेको पढ्नु, योमिमास भनेको पढ्नु, योमिमास भनेको पढ्नु, खाकीमास भनेको लेख्नु, खाकीमास, खाकीमास भनेको लेख्नु, खाइमास भनेको किन्नु, खाइमास, खाइमास भनेको किन्नु। यसै गरी तोरीमास भनेको खिच्नु, फोटो खिच्नु, तोरीमास भनेको खिच्नु, स्यासिनो तोरीमास भनेको फोटो खिच्नु, स्यासिनो, स्यासिनो तोरीमास भनेको फोटो खिच्नु। यसै गरी सिमास भनेको गर्नु, सिमास भनेको गर्नु, सिमास भनेको गर्नु, आइमास भनेको भेट्नु, सिमास भनेको गर्नु, आइमास भनेको भेट्नु, आइमास भनेको भेट्नु, तोमोदाची नि आइमास भनेको साथीलाई भेट्नु, तोमोदाची नि आइमास भनेको साथीलाई भेट्नु। गोहान भनेको खाना, भात, गोहान भनेको खाना, गोहान भनेको खाना, खाना। आशा गोहान भनेको बिहानको खाना, आशा गोहान भनेको बिहानको खाना। सिमास भनेको गर्नु, सिमास भनेको गर्नु, आइमास भनेको भेट्नु, आइमास भनेको भेट्नु, तोमोदाची नि आइमास भनेको साथीलाई भेट्नु, तोमोदाची नि आइमास भनेको साथीलाई भेट्नु। गोहान भनेको खाना, गोहान भनेको खाना। यसै गरी आशा गोहान भनेको बिहानको खाना, आशा गोहान भनेको बिहानको खाना। यसै गरी हिरु गोहान भनेको दिउँसोको खाना, आशा गोहान भनेको बिहानको खाना, हिरु गोहान भनेको दिउँसोको खाना, हिरु गोहान भनेको दिउँसोको खाना। बान गोहान भनेको साँझको खाना, बान गोहान भनेको साँझको खाना, बान गोहान, बान गोहान भनेको साँझको खाना। पान भनेको रोटी, पान भनेको रोटी, पान भनेको रोटी। ताबाको भनेको अन्डा, तामाको भनेको अन्डा, तामागो भनेको अन्डा। पान भनेको रोटी, तामागो भनेको अन्डा, निकु भनेको मासु, निकु, निकु भनेको मासु। हिरु गोहान भनेको दिउँसोको खाना, हिरु गोहान भनेको दिउँसोको खाना, बान गोहान भनेको साँझको खाना, बेलुकीको खाना, पान गोहान भनेको बेलुकीको खाना। पान भनेको रोटी, पान भनेको रोटी,
तामागो भनेको अन्डा, तामागो भनेको अन्डा, निकु भनेको मासु, निकु भनेको मासु। यसै गरी साखाना भनेको माछा, साखाना भनेको माछा। यासाई भनेको तरकारी, साखाना भनेको माछा, यासाई भनेको तरकारी, यासाई भनेको तरकारी, कुदामोनो भनेको फलफुल, कुदामोनो भनेको फलफुल। यसै गरी मिजु भनेको पानी, ओच्या भनेको चिया, साखाना भनेको माछा, यासाई भनेको तरकारी, कुदामोनो भनेको फलफुल, मिजु भनेको पानी, ओच्या भनेको चिया, मिजु भनेको पानी र ओच्या भनेको चिया। यसै गरी कौच्या भनेको कालो चिया, गिउनिकु भनेको दुध, गाईको दुधलाई गिउनिकु भनेको दुध, मिरुकु भनेको पनि दुध, यसै गरी जिउसु भनेको जुस, बिरु भनेको बियर, यसै गरी केसा भनेको रक्सी, हो। सा अथवा विशेष गरी केसा भनेको रक्सी, ओसाके भनेको पनि रक्सी। केसा भनेको यो जापानको चामलबाट बनाउने रक्सीलाई केसा भनिन्छ भने ओसाके भनेको रक्सी। यसै गरी भिडियो भनेको भिडियो, एइगा भनेको चलचित्र, तेगामी भनेको चिठी, रेपोतो भनेको रिपोर्ट, स्यासिन भनेको फोटो, भिडियो भनेको भिडियो, एइगा भनेको चलचित्र, तेगामी भनेको चिठी, रेपोतो भनेको रिपोर्ट र स्यासिन भनेको फोटो। यसै गरी मिसे भनेको दोकान, सासिन भनेको फोटो, मिसे भनेको दोकान, रेसुतोरान भनेको रेस्टुरेन्ट, निवा भनेको बगैँचा, सिउकुदाई भनेको गृहकार्य, सिउकुदाई सिउकुदाइओ सिमास भनेको गृहकार्य गर्नु, मिसे भनेको दोकान, रेसुतोरान भनेको रेस्टुरेन्ट, निवा भनेको बगैँचा, सिउकुदाई भनेको गृहकार्य, र सिउकुदाइओ सिमास भनेको गृहकार्य गर्नु, यसै गरी टेनिसु भनेको टेनिस, शाखा भनेको फुटबल, शाखा ओ सिमास भनेको फुटबल खेल्नु, टेनिस, शाखा भनेको फुटबल, शाखा ओ सिमास भनेको फुटबल खेल्नु, टेनिसु भनेको टेनिस, शाखा भनेको फुटबल, शाखा ओ सिमास भनेको फुटबल खेल्नु। यसै गरी हानामी भनेको चेरी फुल, त्यो चाहिँ एकदमै
सिजनेबल रूपमा फुल्ने ठुलो फुलहरू हुन्छ त्यो चाहिँ कलर वाइज कलर फुलिरहेको हुन्छ त्यसलाई चाहिँ हानामी भनेर भनिन्छ। हानामी भनेको चेरी फुल भन्ने हुन्छ। यो ठ्याक्कै कलर यस्तो पनि हुन्छ, अरू खालको कलर पनि हुन्छ। विशेष गरी हानामी भनेको चेरी फुल, हानामी भनेको फुल एउटा तपाईँको सिजनमा फुल्ने एकदमै भाइरल फुल हो। यो तपाईँहरूले पनि देख्नुभएको थियो होला सामाजिक सञ्जालमा, एकदमै भाइरल फुल। यो चाहिँ कलर फुल्ने भएको हुनाले एकदमै धेरै जापानभरि नै यो फुलहरू रोपिएको छ। त्यसैले हानामी भनेको चेरी फुल भनेको हानामी भनेको चेरी फुल, हानामी ओसेमास भनेको चेरी फुल हेर्न जानु, हानामी ओसेमास भनेको चेरी फुल हेर्न जानु, हानामी ओसेमास भनेको चेरी फुल हेर्न जानु। नानी भनेको के? नानी भनेको के? नानी भनेको के? इस्योनी भनेको सँगै, इस्योनी भनेको सँगै। हानामी भनेको चेरी फुल, एकदमै जापानको भाइरल फुल हानामी भनेको चेरी फुल। हानामी ओसेमास भनेको चेरी फुल हेर्न जानु, हानामी ओसेमास भनेको चेरी फुल हेर्न जानु। नानी भनेको के र इस्योनी भनेको सँगै। यसै गरी च्यौतो भनेको अलिकति, यसो भन्नुहुन्छ नि, अलिकति च्यौतो भनेको अलिकति। इचुमो भनेको सधैँ, च्यौतो भनेको अलिकति, इचुमो भनेको सधैँ, तोकिदोकी भनेको कहिलेकाहीँ, अनि सोरेखारा भनेको त्यसपछि। च्यौतो भनेको अलिकति, इचुमो भनेको सधैँ, तोकिदोकी भनेको कहिलेकाहीँ, सोरेखारा भनेको त्यसपछि। यसै गरी ए भनेको हो, हुन्छ भनेर भन्नुपर्दा ए भनेर भनिन्छ। ए भनेको हो, यस भन्ने हुन्छ। अनि यी देश्ने भनेको राम्रो छ है, यी देश्ने भनेको राम्रो छ है भनेको। यसै गरी वाकारी मासिता भनेको बुझे, नान्देस्का भनेको प्रश्न सोध्नु पर्यो भने नान्देस्का के हो, भनेको के हो। गा आयो भने लास्टमा चाहिँ यो प्रश्न हुन्छ, नान्देस्का भनेको के। अनि ज्यामाता आसिता भन्यो भने भोलि भेटौँला, ज्यामाता आसिता भनेपछि भोलि भेटौँला। ए भनेको हो, यस भन्ने हुन्छ। यी देश्यो भनेको, यी देश्ने भनेको राम्रो छ नि है, गुड भनेको। अनि वाकारी मासिता भनेको बुझे, नान्देस्का भनेको के हो, ज्यामाता आसिता भनेको भोलि भेटौँला, यो सँगै आजलाई च्याप्टर 6 को मिनिङ यही सकिएको छ। अर्को मिनिङ लिएर हामी छिट्टै उपस्थित हुने नै छौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद र अर्को भिडियो हेर्नका निमित्त हामीलाई सब्सक्राइब गरेर जोडिनुहोला। बाई बाई, सायोनारा, ज्यामाता सीता।